नमस्ते सबैजनालाई स्वागत छ यहाँहरुलाई शेयर मण्डी च्यानलमा। आज वैशाख 21 गतेदेखि मध्य भोटेकोशी जलविद्युत कम्पनीले स्थानीय बासिन्दाहरुमा आईपीओ जारी गरेको छ। अब यो कम्पनीको आईपीओ कसले भर्न पाउने छन् र आईपीओ चाहिँ कसरी भर्ने, किनभने लोकलको आईपीओ तपाईले मेरो शेयरबाट भर्न पाउनुहुन्न। अब यस्तो बेला यो स्थानीय बासिन्दाहरुको लागि निष्कासन गरिएको आईपीओ चाहिँ कहाँबाट भर्ने र आईपीओ भर्दा तपाईहरुलाई के जरुरी कागजातहरु बुझाउनु पर्छ र आईपीओ खरिद गर्न चाहेको रकम चाहिँ कहाँ डिपोजिट गर्ने, यी सबै जानकारी म तपाईहरुलाई यस भिडियोमा दिन जाँदैछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला र यदि तपाईले शेयर बजार सम्बन्धी कुनै पनि जिज्ञासा छ भने तपाई हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिंक डिस्क्रिप्सन बक्समा छ, लिंकमा क्लिक गरेर एकचोटी ग्रुप भिजिट गर्नु होला। सबैभन्दा पहिले म तपाईहरुलाई यो कम्पनीको बारेमा छोटकरीमा जानकारी दिन चाहे। मध्य भोटेकोशी जलविद्युत कम्पनीको स्थापना विक्रम सम्वत 2067 साल श्रावण 13 गते भएको थियो र यो एउटा हाइड्रो पावर कम्पनी हो। यस कम्पनीले 102 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट चाहिँ निर्माण गरिरहेको छ। कम्पनीका संस्थापकहरू चाहिँ एकदमै राम्रा हुन्, किनभने यस कम्पनीमा चिलीमे हाइड्रो पावर कम्पनीको सबैभन्दा धेरै लगानी रहेको छ। यस कम्पनीमा 37% चिलीमे हाइड्रो पावर कम्पनीको लगानी छ, अर्थात यो चाहिँ चिलीमे हाइड्रो पावर कम्पनीको सब्सिडियरी कम्पनी हो र साथै नेपाल विद्युत प्राधिकरणको 10% लगानी रहेको छ। त्यस्तै सिन्धुपाल्चोक हाइड्रो पावरको 1% लगानी रहेको छ र सिन्धु इन्भेस्टमेन्ट कम्पनीको 1% लगानी रहेको छ। कम्पनीका कर्मचारीहरूको 3.5% लगानी रहेको छ। त्यस्तै सर्वसाधारणको 15% र स्थानीय बासिन्दाहरूको 10% यस कम्पनीमा लगानी रहनेछ। प्रोमोटरमा चाहिँ चिलीमे हाइड्रो पावर कम्पनी छ, जसले गर्दा यो कम्पनी चाहिँ एकदमै राम्रो छ। चिलीमे हाइड्रो पावर कम्पनीको हाइड्रो पावर प्रोजेक्टमा चाहिँ राम्रो अनुभव छ र साथै यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई राम्रो प्रतिफल पनि दिँदै आएको छ। अब यस कम्पनीको प्रोजेक्टको बारेमा कुरा गरौँ। मध्य भोटेकोशी जलविद्युत कम्पनीले निर्माण गरिरहेको प्रोजेक्ट चाहिँ सिन्धुपाल्चोक जिल्लाको गाती गाविस र मार्बिङ गाविसमा अवस्थित छ। यस कम्पनीको हाइड्रो पावर प्रोजेक्टको क्षमता 102 मेगावाट हो। कम्पनीले विक्रम सम्वत 2070 साल माघ 28 गतेदेखि यो प्रोजेक्ट निर्माण गर्ने कार्य सुरु गरेको थियो। अब यो वर्षको अन्त्यसम्ममा कम्पनीले यो प्रोजेक्टबाट विद्युत उत्पादन गर्नेछ र साथै विद्युत उत्पादन गर्ने प्रोजेक्टको लाइसेन्सको अवधि 35 वर्ष रहेको छ। कम्पनीले विक्रम सम्वत 2070 साल मङ्सिर 18 गते विद्युत उत्पादन गर्नको लागि लाइसेन्स प्राप्त गरेको थियो। त्यसैले अहिले यसको लाइसेन्सको पिरियड चाहिँ 27 वर्ष बाँकी रहेको छ। कम्पनीले प्रति मेगावाट विद्युत उत्पादन गर्नलाई 16 करोड 64 लाख रुपैयाँ खर्च गरेको छ। यो कस्ट चाहिँ धेरै पनि होइन र थोरै पनि होइन, ठिकठिकै मिडियम कस्ट हो। यस कम्पनीको प्रोजेक्टको पेब्याक पिरियड चाहिँ 7 वर्ष रहेको छ। 7 वर्षभित्रमा कम्पनीले आफ्नो लगानी चाहिँ फिर्ता पाउनेछ र त्यस्तै डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 15 वर्ष रहेको छ। अब यस कम्पनीको आईपीओ को बारेमा कुरा गरौँ। कम्पनीले आफ्नो जारी पुँजीको 10% अर्थात 60 लाख किता स्थानीय बासिन्दाहरुमा आईपीओ निष्कासन गरेको छ। आईपीओ को मूल्य 100 रुपैयाँ हो। यस कम्पनीको आईपीओ को बिक्री वैशाख 21 गतेदेखि लिएर ज्येष्ठ 4 गतेसम्म खुला रहनेछ। यदि यो अवधिभित्र कम्पनीको सबै शेयर बिक्री नभएमा ढिलोमा यस कम्पनीको आईपीओ को बिक्री ज्येष्ठ 20 गतेसम्म खुला रहनेछ। त्यसपछि पनि यो कम्पनीको सबै आईपीओ स्थानीय बासिन्दाहरूले खरिद गरेन भने त्यो बाँकी रहेको आईपीओ चाहिँ सर्वसाधारणतर्फ सारिन्छ। स्थानीय बासिन्दाको तर्फबाट तपाईले यस कम्पनीको आईपीओमा आवेदन दिँदा कम्तीमा पनि 50 किता खरिद गर्नुपर्छ र अधिकतम तपाईले 400 कितासम्म खरिद गर्न पाउनुहुन्छ। न्यूनतम 5000 रुपैयाँ लगानी गर्नु पर्यो र अधिकतम 40,000 सम्म लगानी गर्न पाउनुहुन्छ। अब यस कम्पनीको आईपीओ कसले भर्न पाउँछन् त? यस कम्पनीको आईपीओ सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले भर्न पाउँछन्। अब यो आयोजना प्रभावित क्षेत्रभित्र कुन कुन क्षेत्र चाहिँ पर्छ? अब यो आयोजना प्रभावित क्षेत्रभित्र केही सीमित गाउँपालिका पर्छ, जस्तै भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 र 5, साबिकको लिस्ती गाविस र त्यस्तै मार्बिङ गाविस। यी दुईवटा गाविसका नागरिकहरूले स्थानीय बासिन्दाको तर्फबाट आईपीओ भर्न पाउँछन् र त्यस्तै अर्को चाहिँ 12 विषय गाउँपालिका वार्ड नम्बर 5 र 6 का वा साबिकको गाती गाविसका नागरिकहरूले यस कम्पनीको आईपीओमा आवेदन बुझाउन पाउँछन् र त्यस्तै 12 विषय नगरपालिका वार्ड नम्बर 7 र 8 का साबिकको घुमताङ र साबिकको मानेश्वरा गाविसका नागरिकहरूले यस कम्पनीको आईपीओ भर्न पाउँछन्। यहाँ मैले तपाईहरुले दुईवटा गाउँपालिकाको नाम भने, एउटा चाहिँ भोटेकोशी गाउँपालिका र अर्को चाहिँ 12 विषय गाउँपालिका र त्यस्तै 12 विषय नगरपालिका। यी तीनवटा स्थानमा बस्ने नागरिकहरूले यस कम्पनीको आईपीओ आयोजना प्रभावित क्षेत्रका तर्फबाट भर्न पाउँछन् र उनीहरूको लागि कम्पनीले 18 लाख किता आईपीओ निष्कासन गरेको छ। र त्यस्तै अब सिन्धुपाल्चोक जिल्लाका अन्य क्षेत्रमा स्थायी बसोबास गर्ने बासिन्दाहरूले पनि यस कम्पनीको आईपीओमा आवेदन बुझाउन पाउँछन्
र उनीहरूको लागि कम्पनीले 42 लाख किता आइपिओ निष्कासन गरेको छ। समग्रमा सिन्धुपाल्चोक जिल्लामा बस्ने नागरिकहरूले यस कम्पनीको आइपिओ भर्न पाउँछन्। अब यस कम्पनीको आइपिओ चाहिँ कहाँबाट भर्ने? तपाईँ यस कम्पनीको आइपिओ मेरो शेयरबाट भर्न पाउनुहुन्न। त्यसैले कम्पनीले आइपिओ भर्नको लागि केही सङ्कलन केन्द्रहरू तोकेको छ र त्यो सङ्कलन केन्द्रमा गएर तपाईँले यस कम्पनीको आइपिओ को फारम लिन सक्नुहुन्छ र त्यो फारम लिएर त्यो फारम चाहिँ भर्नु होला। फारम भरिसकेपछि अब तपाईँ जतिको शेयर खरिद गर्नुहुन्छ त्यति बराबरको चेक चाहिँ त्यहाँ बुझाउनु पर्छ र त्यो चेक चाहिँ अकाउन्ट पेयी चेक हुनु पर्यो र त्यो चेक तपाईँले फारमसित बुझाउनु पर्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सिन्धुपाल्चोक जिल्लाभित्र करिब 36 वटा सङ्कलन केन्द्रहरू छ र यी 36 वटा सङ्कलन केन्द्र मध्ये तपाईँको नजिकमा जुन पर्छ त्यो सङ्कलन केन्द्रमा गएर तपाईँले यस कम्पनीको आइपिओमा आवेदन बुझाउन सक्नुहुन्छ। र साथै काठमाडौँ उपत्यकाभित्र 7 वटा सङ्कलन केन्द्र छ। यी 7 वटा सङ्कलन केन्द्रमा गएर तपाईँले यस कम्पनीको आइपिओ को फारम लिन सक्नुहुन्छ र त्यही गएर बुझाउनु होला। यो तोकिएको सङ्कलन केन्द्रमै गएर यस कम्पनीको आइपिओ को लागि आवेदन फारम बुझाउनु होला। यो तपाईँले यी बाहेक अरू कुनै ठाउँमा गएर फर्म बुझाउनु भयो भने त्यो चाहिँ मान्य हुने छैन र पेमेन्टको लागि तपाईँले अकाउन्ट पेयी चेक चाहिँ त्यहाँ बुझाउनु पर्यो। अब तपाईँको जुन ब्याङ्कमा खाता छ तपाईँले आफ्नो त्यो ब्याङ्कको चेक त्यहाँ बुझाउन सक्नुहुन्छ तर ब्याङ्क अकाउन्टमा चाहिँ पैसा आउनु पर्यो। यस कम्पनीको आइपिओमा आवेदन बुझाउने दोस्रो तरिका पनि छ र यो तरिकाबाट तपाईँले छिटो र सरल तरिकाले आइपिओमा आवेदन बुझाउन सक्नुहुन्छ। तपाईले कतै जानु परेन। पहिलोचोटि कुनै पनि कम्पनीको लोकलको आइपिओ अनलाइनबाट भर्न मिलेको छ। तपाईले यस कम्पनीको लोकलको आइपिओ इस्यु म्यानेजरको साइट अर्थात् ग्लोबल आइमी क्यापिटल लिमिटेडको साइटबाट पनि भर्न सक्नुहुनेछ र आइपिओ को रकम भुक्तानी गर्नको लागि म यहाँ ई सेवा प्रयोग गर्दैछु। त्यसैले ई सेवा प्रयोग गरेर आइपिओ को रकम भुक्तानी कसरी गर्ने त्यो म तपाईहरुले यहाँ देखाउन जाँदैछु। त्यसको लागि ई सेवामा अकाउन्ट बनाएको हुनु पर्यो। यदि तपाईसित ई सेवाको अकाउन्ट छैन भने पहिला अकाउन्ट बनाउनु होला र त्यसको केवाईसी भेरिफाई गर्नु होला र एउटा ई सेवा प्रयोग गरेर तपाईले जतिसुकै लगानीकर्ताहरुको आइपिओ को रकम भुक्तानी गर्न सक्नुहुनेछ। सबैको लागि छुट्टा छुट्टै ई सेवा चाहिँ जरुरी पर्दैन। यदि तपाई ई सेवाको नयाँ प्रयोगकर्ता हुनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो मोबाइलमा ई सेवाको एप इन्स्टल गर्नु होला र एप इन्स्टल गरिसकेपछि आफ्नो खाता लगइन गर्नु होला। खाता लगइन गरिसकेपछि त्यहाँ ड्याशबोर्डमै अथवा मेन पेजमै त्यहाँ पपुलर सर्भिसमा एमबीजेसीएल आइपिओ लोकल पिपल त्यो अप्सन तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईले त्यहाँ त्यो अप्सन पाउनु भएन भने त्यहाँ सर्च बार हुन्छ। त्यो सर्च बारमा एमबीजेसीएल आइपिओ लोकल सर्च गर्नुभयो भने त्यहाँबाट तपाईले मध्यभोटे कोशी जलविद्युत कम्पनीको लोकलको आइपिओ भर्ने अप्सन पाउनुहुन्छ र त्यसमा क्लिक गरेर सबैभन्दा पहिले तपाईले सोधिन्छ आर यु फ्रम सिन्धुपाल्चोक डिस्ट्रिक्ट। त्यहाँ यस गरेपछि अनि मात्र तपाईले अगाडिको विवरणहरू भर्न सक्नुहुन्छ। त्यहाँ सबैभन्दा पहिले आफ्नो गाउँपालिका वा नगरपालिका सेलेक्ट गर्नु होला। त्यसपछि आफ्नो एड्रेस दिनु होला अनि अस्थायी ठेगाना पनि दिनु होला। बीओआईडी को ठाउँमा आफ्नो डिमेट अकाउन्ट नम्बर लेख्नु होला। यदि डिमेट अकाउन्ट खोल्नु भएको छैन भने कुनै पनि बैंक वा क्यापिटलबाट तपाई डिमेट अकाउन्ट खोल्न सक्नुहुन्छ। त्यस्तै फुल नेममा आफ्नो नाम, मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर दिनु होला, सिटिजनशिपमा आफ्नो नागरिकता नम्बर दिनु होला। त्यसपछि बाबाको नाम, हजुरबुवाको नाम। यदि माइनरबाट एप्लाई गर्दै हुनुहुन्छ भने त्यो बेला त्यहाँ गार्जियनको नाम पनि दिनु होला। अब एप्लाइड शेयर कति किता एप्लाई गर्दै हुनुहुन्छ? मिनिमम 50 किता एप्लाई गर्नु पर्यो र म्याक्सिमम तपाईले 400 कितासम्म एप्लाई गर्न पाउनुहुन्छ। यो भित्रमा तपाईले त्यहाँ एप्लाइड क्वान्टिटी राख्नु पर्यो। अब रिफन्ड अमाउन्ट टु बी डिपोजिटेड इन यहाँ दुईवटा अप्सन छ। शेयर परेन भने त्यो पैसा फिर्ता पाउनको लागि तपाईले दुईवटा तरिकाबाट पैसा फिर्ता पाउन सक्नुहुन्छ। एउटा आफ्नो खातामै पैसा फिर्ता पाउन सक्नुहुन्छ। त्यसको लागि यहाँ बैंक सेलेक्ट गरेर आफ्नो बैंक डिटेल्स दिनु होला र दोस्रो तपाईले ई सेवा पनि आफ्नो पैसा फिर्ता पाउन सक्नुहुन्छ। ई सेवा सेलेक्ट गर्नुभयो भने त्यहाँ आफ्नो ई सेवा आइडी दिनु होला र त्यसपछि यो प्रोसिड अप्सनमा क्लिक गरेर यसरी आइपिओ को रकम भुक्तानी गर्न सक्नुहुन्छ। ई सेवाबाट आइपिओ को रकम भुक्तानी गरिसकेपछि अब त्यो ट्रान्ज्याक्सनको रिसिप्ट वा रसिद डाउनलोड गर्नु होला र रिसिप्ट डाउनलोड गर्नको लागि तपाई यहाँ टप राइट कर्नरमा पीडीएफ अप्सन हेर्न सक्नुहुन्छ र यसमा क्लिक गरेर तपाईले यहाँबाट ट्रान्ज्याक्सनको रिसिप्ट डाउनलोड गर्न सक्नुहुन्छ। यो रिसिप्ट वा रसिद हामीले पछि आइपिओ को फारम भर्ने बेला त्यहाँ अपलोड गर्नुपर्छ। त्यसले अनिवार्य यो रिसिप्ट चाहिँ डाउनलोड गर्नु होला र तपाईले आफ्नो मोबाइल ब्याङ्किङ पनि प्रयोग गरेर यो आइपिओ को रकम भुक्तानी गर्न सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा दुईवटा ब्याङ्क अकाउन्ट दिइएको छ। यी दुईवटा ब्याङ्क अकाउन्ट मध्ये तपाईले जुनसुकै खातामा आइपिओ को रकम जम्मा गर्न सक्नुहुन्छ र रकम जम्मा गरिसकेपछि त्यसको ट्रान्ज्याक्सन बिल त्यहाँबाट डाउनलोड गर्नु होला र त्यो ट्रान्ज्याक्सन बिल हामीले पछि आइपिओ को फारम भर्ने बेला त्यहाँ अपलोड गर्नुपर्छ। यति गरिसकेपछि यो ई सेवा चाहिँ आइपिओ को रकम भुक्तानी गर्ने माध्यम मात्र हो। तपाईले यहाँबाट
यो मध्य भोटेकोशी जलविद्युत कम्पनीको स्थानीय बासिन्दातर्फको आइपिओ भर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले ग्लोबल आइएमई क्यापिटलको साइटमा जानुपर्छ अनि त्यहाँबाट तपाईँले यो आइपिओको लागि फारम भर्नुपर्छ। अब आइपिओको फारम कसरी भर्ने त्यो म तपाईँहरूलाई यहाँ देखाउन जाँदैछु। त्यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइल वा कम्प्युटरमा कुनै पनि ब्राउजर ओपन गर्नुहोला र त्यसमा ग्लोबल आइएमई क्यापिटलको साइट सर्च गर्नुहोला र यो साइटमा जानुहोला। त्यसपछि यो तल स्क्रल गरेर यो जम्मै नोटिसहरू क्यान्सल गर्नुहोला र यो होम स्क्रिनमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एमबीजेसीएल आइपिओ लोकल अप्सन दिइएको छ। यसमा क्लिक गरेर तपाईँले यहाँबाट मध्य भोटेकोशी जलविद्युत कम्पनीको स्थानीय बासिन्दातर्फको आइपिओ भर्न सक्नुहुन्छ। अब मोबाइल प्रयोगकर्ताले यो अप्सन चाहिँ कसरी भेटाउने? ग्लोबल आइएमई क्यापिटलको होम स्क्रिनमा तपाईँले टप राइट कर्नरमा 3वटा लाइन हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुभयो भने तपाईँले त्यहाँबाट एमबीजेसीएल आइपिओ फर लोकलको अप्सन पाउनुहुनेछ। त्यसमा क्लिक गरेर तपाईँले मोबाइलबाट पनि मध्य भोटेकोशी जलविद्युत कम्पनीको आइपिओ स्थानीय बासिन्दातर्फबाट भर्न पाउनुहुनेछ। तैपनि म तपाईँहरूलाई यो लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाईँले डिस्क्रिप्सन बक्सबाट यो लिङ्कमा डिरेक्टली आउन सक्नुहुनेछ। फारम भर्नुभन्दा पहिले यहाँ केही महत्त्वपूर्ण जानकारीहरू दिइएको छ, यो एकचोटि पढ्नुहोला। आवेदन दिँदा तपाईँले आफ्नो फोटो बुझाउनु पर्छ र फोटो चाहिँ हालसालै खिचिएको फोटो हुनु पर्यो। र यस भिडियोमा मैले तपाईँहरूले जुन डकुमेन्टहरू भनेको थिएँ ती डकुमेन्टहरू पनि तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यो आइपिओमा एप्लाई गर्नुभन्दा पहिले एकचोटि यहाँ दिइएको जानकारीहरू राम्रै पढ्नुहोला र यहाँ तपाईँले स्थानीय बासिन्दाको उद्घोषणमा यहाँ हेर्न सक्नुहुनेछ 2वटा अप्सन छ। मेरो नागरिकता वा जन्म दर्ता र नाबालक परिचय पत्र सिन्धुपाल्चोक जिल्लाबाट जारी भएको हो, त्यसैले म स्थानीयको रूपमा आवेदन दिन योग्य छु। यसमा क्लिक गरेर तपाईँले यहाँबाट आफ्नो डिटेल्सहरू भर्न सक्नुहुनेछ र त्यसपछि यो आइपिओमा एप्लाई गर्न सक्नुहुनेछ। र अर्को उद्घोषण तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मेरो नागरिकता अन्य जिल्लाबाट जारी भए तापनि संलग्न कागजातको आधारमा म स्थानीयको रूपमा आवेदन दिन योग्य छु। यो अप्सन पनि सेलेक्ट गरेर तपाईँले यहाँबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब यो अप्सन सेलेक्ट गरिसकेपछि यहाँ 2वटा अप्सन आएको छ, यी मध्ये तपाईँले एउटा सेलेक्ट गर्नुपर्छ र त्यो डकुमेन्ट तपाईँले यहाँ अपलोड गर्नु पर्यो। यही तपाईँले यो फर्स्ट अप्सन सेलेक्ट गर्नुभयो भने यो डिपिआइडीमा जहाँबाट डिमेट खोल्नु भएको छ त्यो संस्थाको नाम लेख्नुहोला। क्लाइन्ट आइडीमा आफ्नो डिमेटको पछाडिको 8वटा अङ्क लेख्नुहोला। मिनिमम तपाईँले 50 किता एप्लाई गर्न पाउनुहुनेछ र म्याक्सिमम तपाईँले 400 कितासम्म एप्लाई गर्न पाउनुहुन्छ। र यो मोड अफ पेमेन्टमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो आइपिओको रकम भुक्तानी गर्ने थुप्रै माध्यमहरू छ, जस्तै ब्याङ्क डिपोजिट, ई सेवा, कनेक्ट आइपिएस, प्रभु पे, आइएमई पे, खल्ती, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ। यी मध्ये तपाईँले जुनसुकै भुक्तानी माध्यम सजिलो लाग्छ त्योबाट तपाईँले आइपिओको रकम भुक्तानी गर्न सक्नुहुन्छ र भुक्तानी गरिसकेपछि त्यसको ट्रान्जेक्सन बिल चाहिँ त्यहाँबाट डाउनलोड गर्नुहोला र त्यो ट्रान्जेक्सन बिल हामीले यहाँ अपलोड गर्नुपर्छ र यो भाउचर वा बिल अप्सनमा हामीले यहाँ चाहिँ ट्रान्जेक्सन बिल अपलोड गर्नुपर्छ र त्यस्तै भाउचर वा बिल नम्बर पनि यहाँ राख्नुहोला। आइपिओ नपरेको खण्डमा त्यो रकम फिर्ता पाउनको लागि यहाँ आफ्नो ब्याङ्क खाता दिनुहोला र त्यसपछि तपाईँले यहाँ आफ्नो अन्य विवरणहरू भर्न सक्नुहुन्छ र त्यसपछि यहाँ चाहिँ डकुमेन्ट अपलोड गर्नुहोला। एप्लिकेन्ट फोटो, त्यस्तै नागरिकताको अगाडिको फोटो, नागरिकताको पछाडिको फोटो छुट्टा छुट्टै अपलोड गर्नुहोला र एप्लिकेन्टले आफ्नो सिग्नेचर पनि यहाँ अपलोड गर्नुपर्छ। यी सबै अपलोड गरिसकेपछि यसमा टिक लाउनुहोला। यसमा टिक लगाइसकेपछि यो सेभ अप्सनमा क्लिक गरेर यो एप्लिकेसन सेभ गर्नुहोला र त्यसपछि त्यहाँबाट सबमिट गर्नुहोला। यसरी तपाईँले मध्य भोटेकोशीको स्थानीय बासिन्दातर्फको आइपिओ अनलाइनबाट भर्न सक्नुहुन्छ। यस्तो कोरोना महामारीको समयमा ब्याङ्क नगइकन तपाईँले अनलाइनबाट यस कम्पनीको आइपिओमा आवेदन बुझाउन सक्नुहुनेछ। र यो दोस्रो अप्सन सेलेक्ट गर्दा यहाँ तपाईँले म्यारेज सर्टिफिकेट पनि अपलोड गर्नुपर्ने हुन्छ र यो सबै डकुमेन्टको फोटो तपाईँ मोबाइलबाट क्लिक गरेर अथवा क्याम स्क्यानर अथवा सिम्पल स्क्यानरबाट स्क्यान गरेर तपाईँ यहाँ अपलोड गर्न सक्नुहुन्छ। आवेदन फारमसित तपाईँले केही कागजातहरू बुझाउनु पर्छ। सबैभन्दा पहिले तपाईँले आफ्नो नागरिकताको प्रतिलिपि बुझाउनु पर्यो र त्यो नागरिकता सिन्धुपाल्चोक जिल्लाबाट जारी भएको हुनु पर्यो, जसले गर्दा तपाईँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको स्थानीय बासिन्दा हुनुहुन्छ, त्यसले प्रमाणित गर्छ। र नाबालकको हकमा तपाईँले नाबालकको जन्मदर्ताको प्रतिलिपि बुझाउनु पर्यो र साथै संरक्षकको नागरिकताको प्रतिलिपि पनि बुझाउनु होला र त्यसपछि आवेदन फारममा एउटा आफ्नो फोटो टाल्नु होला। यो नागरिकताको प्रतिलिपि र फोटो चाहिँ सबैले बुझाउनु पर्छ। अरू ठाउँबाट विवाह भई आएको महिलाको हकमा विवाह दर्ताको प्रतिलिपि पनि बुझाउनु पर्छ। तपाईँले आफ्नो पतिको पनि नागरिकताको प्रतिलिपि त्यहाँ बुझाउनु पर्छ। र त्यस्तै अन्य जिल्लाबाट बसाइसराई गरेर सिन्धुपाल्चोक जिल्लामा आएका नागरिकले आह्वान पत्र जारी भएको मिति
अर्थात् 2078 साल 1 महिना 13 गते भन्दा अगाडि आएका नागरिकले बसाइसराई गरी आएको प्रमाण खोल्ने स्थानीय तहले लेखेको पत्र र साथै नागरिकताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्छ। यो चाहिँ बसाइसराई गरेर सिन्धुपाल्चोक जिल्लामा आएका नागरिकहरूको लागि यी दुईवटा कागजात चाहिँ बुझाउनु पर्छ। यस कम्पनीको आइपिओमा आवेदन दिनुभन्दा अगाडि तपाईले केही कुराहरू ध्यान दिनुपर्छ। एकजनाले एउटा मात्र आवेदन बुझाउन पाउनेछन्। तपाईले एउटा नामबाट 2-3 वटा आवेदन चाहिँ बुझाउन पाउनुहुन्न। दोस्रो, आवेदन फारम भर्ने बेला आवेदन फारममा आफ्नो ब्याङ्क खाता लेख्नु होला, जसले गर्दा शेयर परेन भने आइपिएस मार्फत तपाईले आफ्नो ब्याङ्क खातामै पैसा फिर्ता पाउनुहुन्छ। आवेदन फारम बुझाउने बेला लगानीकर्ता स्वयंले सङ्कलन केन्द्रमा गएर आवेदन फारम बुझाउनु पर्छ। त्यस्तै अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, धेरैजनाले के गर्छन् भने यो स्थानीय बासिन्दाको तर्फबाट पनि लगानी गर्ने र सर्वसाधारणको लागि निष्कासन भएको शेयरहरूमा पनि लगानी गर्ने। तपाईले दुईचोटि एउटै कम्पनीको शेयर भर्न पाउनुहुन्न। यही तपाईले स्थानीय बासिन्दाको तर्फबाट शेयर पाउनु भयो भने तपाईले सर्वसाधारणको तर्फबाट शेयर भर्न पाउनुहुन्न। त्यसैले कुनै एकचोटि मात्र यो शेयरमा आवेदन बुझाउनु होला, चाहे त्यो स्थानीय बासिन्दा होस् अथवा सर्वसाधारण तर्फबाट होस्। तपाईले जतिजनाको नामबाट यो कम्पनीको शेयरमा आवेदन बुझाउनुहुन्छ ती सबैजनाको नामबाट अकाउन्ट पेयी चेक चाहिँ बुझाउनु पर्यो। यसरी तपाईले यो कम्पनीको आइपिओमा स्थानीय बासिन्दाको तर्फबाट लगानी गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नु होला, जसले गर्दा भिडियो अपलोड हुने बित्तिकै त्यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ।